सायद सजिलो कसैलाई पनि हुँदैन, अप्ठ्यारै हुन्छ जीवनयात्रा, तर अप्ठ्यारोभित्र समेटिँदैन शारीरिक रूपमा अशक्त वा अपाङ्गहरूको सवालमा। फरक क्षमताले युक्त अपाङ्गहरूको अप्ठ्यारो तर सजिलोसँग गरे जस्तो देखिने जीवनयात्रा अरूका लागि उदाहरण बन्न सक्छ। यस्तै असजिलो यात्रामा तर आफ्नो अठोटले सजिलोसँग हिँडिरहेका छन् धादिङका युवक लामा। स्वरूप फेरियो तर अझै पनि फलामे ढोका नै हो माध्यमिक शिक्षा परीक्षा एसईए, पहिलेको एसएलसी, अहिलेको एसईए। युवक अहिले एसईए दिँदैछन्, हात सग्लो छ, अरू अङ्ग सग्ला छन्, तर बायाँ खुट्टाको भाग घुँडाभन्दा माथि देखिने छैन। उनको अठोट भने सबलाङ्कको भन्दा सग्लो र बलियो छ। कृत्रिम खुट्टा पनि राख्न नमिल्ने गरी 11 वर्ष अघि 6 वर्षको हुँदा धादिङमा भएको दुर्घटनामा उनले बायाँ खुट्टा गुमाउनु पर्यो। अहिले 17 वर्षका भए युवक, नाम जस्तै युवक पनि, तर बालकै कालमा दसैँमा घर गएका बेला गाडी दुर्घटनामा उनको जीवनको भर काटियो। तर त्यसले उनलाई टुटाउन सकेन। खुट्टा काटियो तर उनले आफ्नो आत्मबल काटिन दिएनन्, बरु थपे। आफ्नो प्रयास त बलियो थियो तर उनकी दिदी र परिवारको साथ पनि कतै कम भएन। काठमाडौँ जोरपाटी नारायणटारको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयबाट युवकसँगै 32 जनाले एसएए दिँदैछन्। यसमा 10 जना युवक जस्तै वा अरू कुनै प्रकारको अपाङ्गता भएका छन्। विद्यालयका शिक्षक पनि शारीरिक रूपले अपाङ्गता भएका केही छन्। उनीहरूको साथले युवक जस्ता विद्यार्थीलाई उत्साह मिलेको छ, यस्तै शिक्षकहरूलाई पनि। अब नेपालको शारीरिक अपाङ्गता भएको व्यक्तिहरूको पढाइ भने एक मात्रै विद्यालय हो, विशेष विद्यालय। यदि अब म पनि एक किसिमले शारीरिक अपाङ्गता भएको व्यक्ति भएको हुनाले मलाई चाहिँ राम्रो लाग्छ, पढाउन सजिलो लाग्छ। युवकलाई दुर्घटना हुँदा बच्चै भए पनि अब सबै सकियो जस्तो नलागेको होइन। सबैको साथले उनले तत्कालका लागि गुमाएको भरको डोरी फेरि समाते अनि आइपुगे वर्तमानमा। अहिले उनी फर्केर पछि होइन, उज्यालो देखिने अघि हेर्न चाहन्छन्। सपना हुन्थ्यो होला सायद फरक नभएको भए अरूको जस्तै विभिन्न विकल्पहरूको, तर उनी आफ्ना लागि शारीरिक मेहनतको होइन दिमाग अनि मस्तिष्क प्रयोग गरिने कामको रोजाइमा छन्। उनी कम्प्युटर शिक्षा लिन चाहन्छन्। उनीभित्र बाँचेको जीवनको सपना ठुलो छ, त्योभन्दा पनि बलियो छ उनको मेहनत अनि आशको बाटो।